गुरुदेव कसरी ज्ञान क्षेत्रमा प्रवेश गरी बक्सियो बुवा? गुरुदेव कलकत्ताबाट नेपाल आउनुभयो। उहाँलाई राणा सरकारले बोलायो पढाउनुको लागि। अङ्ग्रेजीको धुरन्धर विद्वान हुनुहुन्थ्यो। 26 वर्षसम्म त्रिचन्द्र कलेजमा गुरुदेव कलकत्ताबाट नेपाल आउनु अङ्ग्रेजहरूबाट हैन, राणाहरूबाट उहाँलाई झिकाइएको थियो अङ्ग्रेजी पढाउनुको लागि। नेपालमा बसेर 26 वर्षसम्म त्रिचन्द्र कलेजमा पढाइएको थियो। त्यही सन्दर्भमा उहाँले वासुकी ब्रह्मचारी बाबाको दर्शन गर्नुभयो। दर्शन गर्ने बित्तिकै उहाँलाई एक प्रकारको आफ्नो कमजोरी महसुस भयो कि मैले गर्नुपर्ने त ब्रह्मज्ञान रहेछ, मैले त संसारी विद्यापट्टि मात्रै म लागिराखेको रहेछु भन्ने गुरुदेवलाई यस्तो मनमा आयो र अनि वासुकी बाबालाई गुरु बनाउनु भयो। गुरु थापना नगरिकन ब्रह्मज्ञान हुँदैन। गुरु चाहिन्छ भन्ने हाम्रो शास्त्रको मर्यादा अनुसार, तर ज्ञान चाहिँ नि आफ्नै बलले आफ्नै पुरुषार्थले गर्नुभयो। जन्म जन्मान्तरको उहाँको पुण्य थियो। त्यही पुण्यले को संस्कारले गर्दाखेरि उहाँलाई आफै वासुकी बाबालाई गुरु स्थापना गर्नुभयो। वासुकी ब्रह्मचारी बाबाले उहाँ गुरुलाई ज्ञान दिएको होइन, आफैले प्रयत्न गरेर मिहिनेत गरेर ब्रह्मज्ञान प्राप्त गर्नुभयो। यसरी गुरुदेव ज्ञान गरेपछि अब यो ज्ञानलाई सर्वत्र फैलाउनु पर्छ भन्ने गुरुदेवको धारणा बन्यो। कुनै पनि विद्यालाई कसैले सीमित गर्न सक्दैन, त्यो अरूलाई पनि दिन चाहन्छ। त्यसैले गुरुदेवले ज्ञानको बारेमा ग्रन्थहरू लेख्नुभयो, कर्मको बारेमा, भक्तिको बारेमा बङ्गलामा लेख्ने, अनि त्यो एकजना सज्जन हुनुहुन्थ्यो, उहाँले हिन्दीमा त्यो अनुवाद गरेर अनि बनारसबाट एउटा सिद्धान्त भन्ने पत्रिका निस्कन्थ्यो, त्यो पत्रिकामा लेखिदिन सुरु गर्नुभयो। यसमा पनि अलिकति कुरा छ। धर्मसङ्घ भन्ने काशी बनारसको एउटा संस्था थियो। उसले धर्म सम्मेलन भन्ने एउटा कार्यक्रम राखेर उहाँलाई निम्ता गर्यो यहाँ नेपाल सरकारलाई कि त्यहाँको एकजना योग्य व्यक्ति धर्मको बारेमा, ज्ञानको बारेमा बताउन सक्ने यस्तो व्यक्तिलाई पठाइदिनु पर्यो विद्वानलाई भन्दा। त्यो बेलाको राणा सरकारले गुरुदेवसँग त धेरै सिकेको बुझेको भयो। राणालाई पढाउनु भएको थियो राणा सरकारले। अनि गुरुदेवलाई प्रतिनिधि बनाएर, नेपाल सरकारको प्रतिनिधि बनाएर बनारसमा पठायो। बनारसमा धेरै चाहिँ उसले उपदेश प्रवचनहरू दिनुभयो। धेरै शङ्काहरू आयो। त्यो शङ्काको समाधानको रूपमा नेपालमा आएर फेरि धमाधम लेखहरू तयार पारेर
सिद्धान्त भन्ने पत्रिका थियो बनारसको, त्यहाँ चाहिँ गुरुले चाहिँ थाल्नुभयो। बङ्गलामा गुरुले लेख्ने, हिन्दीमा अनुवाद गरे। त्यो पत्रिकाले धेरै गुरुका उपदेशहरू छाप्यो। त्यो कसरी आयो त भन्दा बनारसमा गएको बेलामा विभिन्न प्रकारका शङ्काहरू आए। त्यो शङ्काको समाधान त्यहाँ गरिदिनु हो, तर पुगेन भनेर त्यो समाधानको रूपमा त्यो पत्रिकाहरूमा त्यो लेखहरू छापिए सिद्धान्त पत्रिकामा। यसरी गुरुको यहाँतिर प्रवेश भयो। अब पछि त अब यहाँ 26 वर्ष पढाएपछि नेपाल जानुभयो, के नेपाल कलकत्ता जानुभयो। अनि यो सिद्धान्त पत्रिकामा छापेको पढ्दाखेरि यहाँका पुण्यात्मा सज्जनहरूलाई प्रभाव पर्यो अनि उहाँहरू फेरि कलकत्तामा जाने, किताब लेख्ने, उपदेश ग्रहण गर्ने। गुरुको ब्रह्मज्ञान प्राप्त गर्नुभएको महापुरुष हुनुभयो। अनि फेरि नेपालमा झिकाएर नेपालमा फेरि गुरुबाट उपदेश लिने, छाप्ने इत्यादि हुन थाल्यो। गर्दै गर्दै गुरु साक्षात्कार पत्रिका हामी कलकत्ता गएको बेला गुरुले हामीलाई उपदेश दिन जाँदा पुरा साक्षात्कार पत्रिका पनि प्रकाश गर्ने र अद्वैतताको स्थापना गर्ने भनेर त्यहाँ माग भएको थियो। गुरु अब हामीले यो पाएको ज्ञानलाई कसरी पक्का तुल्याउने भनेर गुरुलाई बिन्ती गरेर त्यसको अद्वैत संस्था स्थापना गरौँ, त्यही बेला घोषणा गरेको थियो कलकत्तामा। त्यही बेला जाने अब अद्वैत संस्था भनेको कार्य समिति चाहियो, कार्य समिति गठन भयो। यसरी संस्था त्यहाँबाट सुरु भएको। अब यो चाहिँ अलि बढी गुरुको सङ्गत नगरिकन यो नबुझिने रहेछ भनेर हामीले भन्यौँ, बिन्ती गऱ्यौँ, म पनि थिएँ। गुरुले त्यसको अद्वैत संस्था स्थापना गरौँ। हजुर, गुरुदेवले ज्ञानमा प्रवृत्त हुनको लागि प्रेरणादायी पुरुषहरू वासुकी बाबा मात्रै कि अन्य पनि कोही हुनुहुन्थ्यो? ज्ञान गर्नुलाई गुरुलाई ज्ञान कसैले दिएको होइन। मैले अहिले पनि भने आफ्नै पूर्वजन्मको संस्कार लिएर आउनु भएको थियो। त्यो स्वतस्फूर्त भयो गुरुलाई, कसैले प्रेरणा गरेर होइन, कसैले ज्ञान दिएको होइन। आफू ज्ञानी हुनुभयो, आफै प्रयत्न मिहिनेत गरे। हामीले जाने बुझेको कुरा यही हो, गुरुले आज्ञा हुन्छ। मलाई कसैले ज्ञान दिएको होइन। मेरो जन्म जन्मान्तरको पुण्यले गर्दाखेरि मैले यो ज्ञान आर्जन गरेर आफू ज्ञानी भएर फेरि अरूलाई पनि यो ज्ञान चाहिँ मैले वितरण गरेको। मैले अहिले पनि यो कुरा भने। श्री गुरुदेवबाट अद्वैत संस्थाको स्थापना कहिले, कसरी, कुन सन्दर्भमा हुन पुग्यो? अब यो हामीहरू शिष्यहरू गुरुका हुन थाल्यौँ। गुरुलाई पनि हामीले यहाँ नेपालमा बोलाउन थाल्यौँ। त्यो बेला संस्था थिएन। पछि गुरुले स्वयं आज्ञा भयो कलकत्तामा। अनि मैले भने नि, अब तिमीलाई मैले सिकाइराखेको छु, यो सिकाएर मात्रै हुँदैन, एउटा संस्था खोल भनेर अद्वैत संस्था स्थापना गर्नुभयो। त्यो अद्वैत संस्थाको माध्यमबाट हामीले उपदेशहरू पायौँ, फेरि ग्रन्थहरू छापिएर आउँछ। कहिले भयो? 2023 साल असार 26 गते कलकत्तामा उसले घोषणा गर्नुभएको यो अद्वैत संस्था हो। 2026 साल असार 26 गते। कतिजना हुनुहुन्थ्यो सुरुमा? हामीहरू हजुर 30-32 जना थियौँ। ती मध्येबाट गुरुले एउटा कार्यकारिणी समिति गठन गरिदिनु भयो अनि अरूलाई सदस्य बनाउनु भयो। पछि फेरि सदस्य बनाउने प्रक्रियाहरू आयो अनि केन्द्र नागरिकमा बन्यो, शाखाहरू स्थापना भए, अञ्चल कार्यालय, जिल्ला कार्यालयहरू स्थापना हुँदै हुँदै
संस्था बढेर गयो। ती 9 जना को हुनुहुन्थ्यो हजुरलाई याद छ? त्यसमध्येमा अब त्यो सभापति त्यो बेला हिरालाल थिए, अनि सचिव चाहिँ नि बसन्त, अनि अरू उपसभापति गोविन्दराम। यसरी संस्था सुरु भएको। अनि पछि गएर म पनि त्यस कार्य समितिमा मलाई पनि बनेर अनि मैले पनि सचिव सदस्य बने। फेरि म सचिवमै, फेरि म संस्थाको सभापति पनि भएँ। अनि त्यो गुरुले फेरि मलाई आचार्यको स्थापना गरेर मलाई पिताजी बनाउनु भयो र संस्था बढ्दै गयो। अध्ययन संस्थाको मुख्य उद्देश्य के हो बुवा? अध्ययन संस्थाको मुख्य उद्देश्य हो यो हाम्रो उद्देश्य छापेकै छ। यो प्रमाता भाव मान्छे उता आफू सुखी दुखी जन्मनु मर्नु यो प्रमाता भाव हो। यो प्रमाता भावको निराकरणपूर्वक वास्तव स्वरूप जो यो अद्वैत ब्रह्म वस्तु हो, हामी सबैको वास्तव स्वरूप अद्वैत एक हो। त्यो अद्वैत संस्था भनेको त्यही एक अद्वितीय जो ब्रह्म वस्तुलाई प्रतिपादन गर्नु, बताउनु, ज्ञान यस्तो ज्ञान गराउनुलाई भन्छ। यो हो उद्देश्य हाम्रो अद्वैत संस्थाको। सबै ज्ञानी बनुन् भनेर यो संस्था स्थापना भएको। अद्वैत संस्था विश्वको एकमात्र विचार प्रधान आध्यात्मिक प्रतिष्ठान भन्नुको आशय के हो बुवा? आशय के हो भने गुरुदेवले कतै पनि यस्तो चाहिँ संस्था देखेको थिएन। यो चाहिँ वेदान्तको बारेमा यस्तो अनुभव कसैको आउनु भएन। आफू लेखे अनुसारको आफू ज्ञानी बन्नुभयो, मुक्त हुनुभयो, जीवन मुक्त। संसारमा कतै पनि मान्छेलाई ज्ञान पाइएन, कोही मान्छे पनि सुखी देख्नु भएन। गुरुले आफू सुखी भएर अब आफू मुक्त भएर जन्म मरण दुःखबाट मुक्त भएर ज्ञानी भएर बस्नुभएको हुनाले यो ज्ञान सबैले पाउनु भन्नाका निम्ति स्वयं आफूले ज्ञान गरेर अरूलाई पनि ज्ञान वितरण गर्ने, यसरी चाहिँ यो उद्देश्य यही हो। धार्मिक प्रतिष्ठान र आध्यात्मिक प्रतिष्ठानमा के फरक छ बुवा? फरक छ। धार्मिक संस्था भनेको अब खालि सामान्य धर्मलाई मात्रै बताउँछ। एउटा सामान्य धर्म हुन्छ, एउटा विशेष धर्म, एउटा चाहिँ परम धर्म हुन्छ है। कर्म र भक्ति यो सामान्य कर्म सामान्य, विशेष र परम, तीन तह छ यहाँ। अब सामान्य आत्माको ज्ञान गर्नु त्यो चाहिँ सामान्य ज्ञान हो। विशेष ज्ञान भने भक्ति, निर्गुण भक्ति, आफूलाई शुद्ध चैतन्य भनिकन स्पष्ट रूपले जान्नु। यो चाहिँ मध्यम प्रकारको यो ज्ञान भयो। फेरि त्यो आफूलाई ईश्वर भनिकन पनि छोडेर आफूलाई शुद्ध चैतन्य भनिकन, ब्रह्म भनिकन, सच्चिदानन्द ब्रह्म भनिकन थाहा पाउनु यो उत्तम भयो। अन्तिम तिमीले के सोध्यौ? धार्मिक प्रतिष्ठान र आध्यात्मिक प्रतिष्ठान। धार्मिक प्रतिष्ठान भनेको साधारण त्यो पूजापाठ, जप तप, नुहाइ धुवाइ, तीर्थव्रत, यज्ञ आदि यो सामान्य हो। यो धर्म सामान्य धर्म हो। यसलाई चाहिँ विशेष धर्म परम धर्म भने ज्ञानलाई त्यो सामान्य धर्मभित्र आयो। त्यो परम धर्म भनेको आफूले आफूलाई चिन्ने ज्ञान गर्नु। त्यो धर्म र ज्ञानमा यति फरक हो। धर्म कर्म गरेर चित्त शुद्धि हुन्छ, त्यसपछि उसलाई चाहिँ
जिज्ञासा पैदा हुन्छ, म को हुँ भन्ने, अनि त्यसको समाधान भयो के उसमा लिएर आफूलाई शुद्ध चैतन्य भनिकन अनुभव गर्नु, यो परम धर्म हो। सामान्य धर्म भनेको त पाठ पूजा इत्यादि चित्तशुद्धिको साधन हो सामान्य धर्म। विशेष धर्म भक्ति, परम धर्म ज्ञान, सामान्य धर्म विशेष धर्म परम धर्म। धन्यवाद बुवा।